नमस्कार साथीहरू स्वागत छ सा तपाईँलाई टिक्नु केीमा मेरो हातमा सिगरेट टू टिबी एक्सटर्नल हार्ड ड्राइभको एउटा बक्स छ र आजको यो भिडियोमा म तपाईँलाई यसकै अनबक्सिङ गरेर देखाउँछु यो एउटा टु टिबीको एक्सटर्नल स्टोरेज डिभाइस हो यसमा तपाईँले आफ्नो पर्सनल डेटाहरूलाई ब्याकअप राख्न सक्नुहुन्छ र आजको यो भिडियोमा म तपाईँलाई यसकै एउटा प्रपर जानकारी दिन्छु र यसलाई मैले लगभग दुई महिनादेखि युज गरिरहेको र यो भित्र तपाईँहरू के के पाउनुहुन्छ र यो किन्दा तपाईँलाई ठिक हुन्छ कि हुँदैन यो सबै कुरा तपाईँलाई आजको यो भिडियोमा बताउँछु यदि तपाईँहरू पनि एउटा एक्सटर्नल हार्ड ड्राइभ किन्ने सोचमा हुनुहुन्छ अथवा किन्न जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै नै उपयोगी हुन सक्छ <laughs> अब यो एक्सटर्नल हार्ड ड्राइभको कुरा गर्दाखेरि यसलाई मैले अफलाइन मार्केटबाट किनेको थिएँ र यसको प्राइस के हो सबै कुरा म तपाईँलाई यो भिडियोमा भन्छु अब तपाईँहरू यो हार्ड ड्राइभ किन्नुहुन्छ भने तपाईँहरूले यस्तो बक्समा पाउनुहुन्छ जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ यसको मोडल लेखेको छ सिगरेट ब्याकअप प्लस स्लिप र यतापट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ यसको अरू इन्फर्मेसनहरू दिएको छ र बक्सको यतापट्टि हेर्नुहुन्छ भने यहाँनिर साथीहरू तपाईँहरूलाई यसमा अडोबी क्रिएटिभ क्लाउडको दुई महिनाको सब्सक्रिप्सन पनि फ्रीमा पाउनुहुन्छ र यसको पछाडिपट्टि यो के केमा सपोर्ट त्यो कुराहरू यहाँनिर भनेको छ अब तपाईँहरू यसलाई जब खोल्नुहुन्छ भने जस्तै कि यसलाई मैले अफलाइन मार्केटबाट किनेको थिएँ र तपाईँलाई थाहा नै होला हामीहरू अफलाइन मार्केटमा किन्दाखेरि हामीहरूले त्यतिखेरै कुनै इलेक्ट्रोनिक सामान किन्दाखेरि त्यसलाई चेक गरिहाल्छौँ र यो अलरेडी नै मैले खोलिसकेको थिएँ जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ बक्समा अरू केही छैन र योसँग तपाईँहरूले केही युजर मेन्युलहरू पाउनुहुन्छ जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ यो सफ्टवेयर तपाईँहरूले युज गर्न सक्नुहुन्छ यो मैले राम्रो राम्रोसँग हेरेको छुइनँ र योसँग अरू छ जस्तै कि यो योबिक क्रिएटिभ क्लाउडको जुन सब्सक्रिप्सनको त्यो पनि छ र यहाँनिर यसको युजर म्यानुअल छ कसरी प्रयोग गर्ने यो सबै कुरा यसमा दिएको हुन्छ तर यो मलाई काम लाग्दैन म यो पर्दिन म तपाईलाई डाइरेक्ट हार्ड ड्राइभमा लग्छु हार्ड ड्राइभ तिरु तपाईहरु एउटा एस्टो प्लास्टिकको बक्स भित्र पाउनुहुन्छ र यसलाई खोल्नको लागि यहाँबाट खोल्न सकिन्छ यसरी सरी यहाँबाट यो सँग तपाईहरु एउटा हार्ड ड्राइभ पाउनुहुन्छ र यसको तल यहाँनिर तपाईँहरूलाई एउटा डेटा केबल दिन्छ र डेटा केबललाई पनि मैले युज गरिसकेको थिएँ त्यही भएर डेटा केबल पनि यहाँनिर खुल्ला छ यसको साइज तपाईँहरू हेर्न सक्नुहुन्छ यसको साइज यति छ जस्तो कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यति इनफ हुन्छ डेटा ट्रान्सफर गर्नको लागि अब यो हार्ड ड्राइभ मलाई किन किन्नु पऱ्यो भने साथीहरू किनभने म युट्युबमा काम गर्छु र मलाई विभिन्न किसिमका भिडियोहरूको ब्याकअपहरू राख्नुपर्छ अब यस्तो अवस्थामा मेरो कम्प्युटरमा जतिवटा ड्राइभहरू थियो त्यो सबै फुल भइसकेको थियो किनभने म कुनै पनि भिडियो रेकर्ड गर्छु त्यसलाई एकदमै हाई रेजुलेसनमा रेकर्ड गर्छु र त्यसको साइज एकदमै धेरै हुन्छ जस्तै कि दस मिनटकै भिडियो पाँच पाँच जिबीको मेरोमा रिकर्ड भ्याल छ यस्तो अवस्थामा मलाई एउटा एक्सटर्नल हार्ड डिस्कको एउटा खाँचो थियो त्यही भएर मैले हेरेर एउटा यो किनेको छु हुन त मसँग अलरेडी नै एउटा तोसिबाको पनि छ र तोसिबामा मलाई के प्रब्लम आयो भने यो अलिकति स्लो काम गर्छ अलिकति फास्ट यसमा डेटा कपी हुँदैन र यो यो जुन ड्राइभ छ यसमा अलिकति फास्ट हुन्छ किनभने यो यो ड्राइभलाई मेरो साथीले पनि युज गरिराछ र उसकै मैले सल्लाहमा मैले यो हार्ड डिस्कलाई किनेको छु अब यसको वेटको कुरा गर्नुहुन्छ भने साथीहरु एकदमै लाइट वेटको रहेको छ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसको जुन बडी छ बडी पनि एकदमै राम्रो छ तपाईँहरू हेर्न सक्नुहुन्छ यो प्लास्टिकको बडी रहेको छ जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा खासै अरू केही छैन यहाँनिर एउटा लाइटको इन्डि इन्डिकेटर दिएको छ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा यस्तो ज्याक पाउनुहुन्छ अब सर्वप्रथम त यसलाई म आफ्नो ल्यापटपसँग कनेक्ट गर्छु यो वायरबाट र यसको प्राइसको कुरा गर्नुहुन्छ भने साथीहरू यसलाई मैले दस हजारमा किनेको छु र तपाईँहरू यदि बार्गेनिङ गर्नुभयो भने अझै सस्तोमा पनि पाउनुहुन्छ स्टार्टिङमा जानुभयो भने बाह्र तेह्र हजार बन्छ टु टिबीको रहेको छ टु टिबी भनेको दुई हजार जिबी दुई हजारको जिबीको तपाईँहरूलाई एक्सटर्नल हार्ड डिस्कको तपाईँहरू डाइरेक्ट गएर कुरा गर्नुहुन्छ भने बाह्र हजार तेह्र हजार बन्छ तर तपाईँहरूले बार्गेनिङ गर्नुभयो भने अलिकति मभन्दा पनि सस्तोमा पाउनुहुन्छ जस्तो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो जुन ब्रान्ड रहेको छ साथीहरू सिगरेट यो एकदमै धेरै नै फेमस ब्रान्ड छ मेरो साथीले धेरै दिनदेखि युज गरिरहेको छ एकदमै राम्रो पर्फर्मेन्स हुन्छ यो ब्रान्डको जुन हार्ड डिस्कहरू हुन्छ एकदमै राम्रो क्वालिटीको हुन्छ अब यहाँनिर म के गर्छु भने यसलाई म आफ्नो यो ल्यापटपसँग कनेक्ट गर्छु र तपाईँहरूलाई यहाँनिर म आफ्नो हार्ड डिस्कको स्पिड पनि चेक गराइदिन्छु जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो कनेक्ट भइसक्यो र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा यो यहाँनिर डिटेक्ट पनि गरिहाल्यो ब्याकअप प्लस भनेर यसको नाम रहेको छ र यसको तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै फ्री रहेको छ वान पोइन्ट एट वान टिभी को फ्री स्पेस रहेको छ अब यहाँनिर साथीहरु म के गर्छु भने म र एउटा फाइल कपी गर्छु जस्तै कि र यो फाइल रहेको छ र फाइल को साइज को कुरा गर्नुहुन्छ भने साथीहरु तपाईँहरू हेर्न सक्नुहुन्छ यो लगभग पाँच को साइज यो फाइलको रहेको रहेको छ अब सिम्पली र मैले कपी गर्छु र यो एक्सटर्नल हार्ड ड्राइभमा र म पेस्ट गर्दिन्छु र र म आफ्नो ल्यापटपको जुन स्टप वार्स छ त्यसलाई पनि यहाँनिर स्टार्ट गरिदिन्छु अब सायदहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो फाइल यहाँनिर कपी भइरहेछ अब यसमा कति समय लाग्छ एकैछिन हामी यहाँनिर वेट गर्छौँ त्यसपछि यहाँनिर हामीलाई अझै क्लियर भइहाल्छ यो लगभग पाँच जिबीको मैले फाइललाई यो हार्ड डिस्कमा पेस्ट गरिरहेको छु अब यसको कति समय लिन्छ त्यो तपाईँहरू यहाँनिर आफैले हेर्न सक्नुहुन्छ जस्तै कि साथीहरू तपाईँनिर हेर्न सक्नुहुन्छ यो कति फास्ट यसमा कपी छ जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ र यसको साथीहरू टोटल यहाँनिर कति समय लाग्यो त्यो पनि यहाँनिर म तपाईँलाई भनिदिन्छु जस्तो कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो कम्प्लिट भइसक्यो फोर्टी एट सेकेन्ड लाग्यो मलाई पाँच जिबीको फाइललाई ट्रान्सफर गर्नको लागि अब यही फाइललाई मलाई यदि पुरानो हार्ड डिस्कमा ट्रान्सफर गर्थ्यो भने मलाई धेरै समय लाग्थ्यो लखकम्तीमा पनि दुई तिन मिनट पाँच मिनट जति लाग्थ्यो मलाई यो हार्ड डिस्कमा कन्भर्ट गर्नको लागि किनभने यो हार्ड डिस्क धेरै पुरानो मोडलको रहेको छ र यसमा खासै स्पिड पनि राम्रो छैन र यसको जुन इन्टरनल जुन प्रब्लमहरू छ जस्तै कि यो आफै यहाँबाट जुन यसको कनेक्सन आफै त्यो छुटिहाल्ने त्यस्तो टाइपको यसमा धेरै प्रब्लमहरू थियो त्यही भएर मैले यहाँनिर एउटा नयाँ हार्ड डिस्क किनेको छु र यो हार्ड डिस्कको बारेमा भन्नुपर्दाखेरि साथीहरू तपाईँले यसलाई मजाले मार्केटमा गएर मेरो विश्वासमा किन्न सक्नुहुन्छ यो हार्ड डिस्कले तपाईँले कुनै किसिमको प्रब्लम गर्दैन है त्यो साथीहरू आजको यो भिडियोमा जुन म तपाईँहरूलाई सेयर गर्न चाहन्थेँ मैले एउटा नयाँ एक्सटर्नल हार्ड ड्राइभ किनेको थिएँ त्यही भएर यहाँनिर मैले तपाईँलाई एउटा भिडियो बनाएर दिएँ अवश्य पनि यो भिडियो तपाईँहरूलाई धेरै नै हेल्पफुल भएको होला यदि तपाईँहरू फ्युचरमा यस्तो हार्डिक्सहरू किन चाहनुहुन्छ भने तपाईँलाई यो भिडियोलाई धेरै नै हेल्प गर्छ र यो भिडियोबाट साथीहरू म यही बिदा माग्छु जय नेपाल